आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यो कोरोना भाइरसको समस्याको कारणले केही समय यो मिथिला बहस कार्यक्रम सञ्चालन हुन सकेको थिएन। हामीलाई यो मिथिला बहसको स्टुडियोसम्म ल्याउनको लागि हाम्रा अतिथि महोदयहरूलाई निकै समस्या पर्यो लकडाउनको कारणले। त्यस कारणले केही समय 8-10 दिन भनौँ अथवा 15-20 दिन जति यो कार्यक्रमलाई हामीले नियमित सञ्चालन गर्न सकेनौँ। त्यसको लागि म यहाँहरूबाट क्षमा प्रार्थी पनि छु। र आज हामीले एकजना यस्तो व्यक्तित्व यहाँहरूको माझमा उपस्थित गराएका छौँ र उहाँको विचार यहाँहरूको माझ पस्कनु हुनेछ र उक्त व्यक्तित्वले अहिले नेपालमा देखिएको जुन खालको समस्या छ यो समस्यालाई विशेष गरेर समस्या हेर्दा एउटा यो विश्वव्यापी रूपमा देखा परेको जुन कोरोना भाइरसको जुन समस्या छ त्यस्तै गरेर शान्त राजनीति अहिले एकाएक उथल पुथल भएको अवस्था छ र विभिन्न क्याम्पहरूमा चर्चा परिचर्चा र बहस पनि भएका छन् र यो परिस्थितिले केही अलिकति समाजमा उथल पुथल पारेको अवस्थाहरू छ। केही आरोप प्रत्यारोपहरू समाजमा देखिएका छन्। यसको व्यवस्थापन कसरी गर्ने होला उक्त व्यक्तित्वले केही न केही सुझाव यहाँहरू माझ पक्कै पनि ल्याउनु हुनेछ र त्यस्तै गरेर एउटा राजनीतिमा अत्यन्त लामो अनुभव भएको र राजनीतिक माहौल सिर्जना गर्न सक्ने एउटा व्यक्तित्वको हिसाबले मैले यहाँहरूलाई के पनि भन्छु भनेदेखि अहिलेको यो वर्तमान सरकारले तेस्रो बजेट प्रस्तुत गर्दैछ र यो तेस्रो बजेट विशेष गरेर कस्तो अवस्थाको हुनुपर्छ, कसरी ल्याउनुपर्छ र कुन क्षेत्रलाई यसले प्रायोरिटी दिनुपर्छ अथवा प्रमुखता दिनुपर्छ भन्ने कुरा पनि पक्कै पनि उहाँबाट हामीले यो अपेक्षा गर्नै पर्ने हुन्छ। यतिको व्यक्तित्व यहाँ आइसकेपछि र उक्त व्यक्तित्व हुनुहुन्छ एउटा वामपन्थी आन्दोलनको मैले उहाँलाई सर्जकै पनि भन्छु र अभियन्ता पनि भन्छु। उहाँलाई एउटा वामपन्थी आन्दोलनको अभियन्ता जुनको नाम जसको नाम मैले उच्चारण गर्दाखेरि यहाँहरूले पक्कै पनि प्रष्ट बुझी पनि हाल्नुहुन्छ र उहाँ अहिले नेतृत्वदायी भूमिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको सदस्य पनि हुनुहुन्छ र उक्त व्यक्तित्व हुनुहुन्छ लीलामणि पोखरेल। र अब हामीले यस लीलामणि पोखरेललाई यस स्टुडियोमा ल्याएर उहाँ मार्फत आम जनमानसमा उहाँका एउटा यो खारिएको व्यक्तित्वको अनुभव मिथिला नेपाल टेलिभिजन मार्फत राख्न पाउँदाखेरिमा हामी आफूलाई अत्यन्त धन्य पनि ठानेका छौँ र उक्त व्यक्तित्वलाई मैले यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद। अब ढिलै भए पनि यहाँ आउनुभयो यति भन्नाले यस्तो खारिएको व्यक्तित्व व्यस्तताको कारण पनि हाम्रो निमन्त्रणालाई स्वीकार्नु भयो। पक्कै पनि यहाँको यो जिम्मेवारी पनि होला, गर्नुपर्ने पनि होला, किनभने अहिले देशमा जुन खालको समस्या देखिएको छ यहाँहरूले नै यो समस्यालाई सेटल डाउन गर्ने पनि त्यसो भएको हुनाले हाम्रो चाहिँ नि आह्वानलाई यहाँले स्वीकार दिनुभयो, हाम्रो रिक्वेस्टलाई यहाँले स्वीकार दिन आउनुभयो। त्यसको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ढिलै भए पनि यो मिथिला नेपाल टेलिभिजनको सञ्चालित यो हाम्रो चाहिँ मिथिला बहस मार्फत यहाँलाई हाम्रो आफ्नै पहिचानको नयाँ वर्ष 2077 को हार्दिक शुभकामना पनि टक्राउन चाहन्छु। आम हाम्रो दर्शक महानुभावहरूलाई यहाँले चाहिँ यो नयाँ वर्षको बारेमा छोटोमा केही सन्देश पनि दिन चाहनुहुन्छ कि? धन्यवाद। पहिलो कुरो त यो टेलिभिजन परिवारलाई मेरो पहिलो यहाँहरूसँगको संवाद कार्यक्रम चल्दैछ, त्यसकारण यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। दोस्रो, यो टेलिभिजन मार्फत ढिलै भए पनि आज 15-16 गते कति भइसक्यो नेपाल नयाँ वर्षको उसमा प्रवेश गरेको, त्यो पनि जटिल परिस्थितिमा नेपाल नयाँ वर्षमा प्रवेश गरेको छ। आम नेपाली जनतालाई शुभकामना दिन चाहन्छु। मुलुकको समृद्धि र विकासको सन्दर्भमा राष्ट्रिय आवश्यकतामा केन्द्रित भएर नेपाललाई, नेपालको सार्वभौमता, नेपालको अखण्डता, नेपालको समृद्धिका निम्ति सबै जनताहरू यसमा लाग्नुहुनेछ।
सबै राज्यका सबै निकायहरू लाग्नेछन् भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु र यहाँलाई विशेष गरेर यहाँले जुन निमन्त्रणा गर्नुभयो टेलिभिजनमा यहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। पुनः मैले पनि मेरो तर्फबाट म यो कार्यक्रमको प्रस्तुता हिराबहादुरको तर्फबाट र सिङ्गो मिथिला नेपाल टेलिभिजनबाट पनि यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै पुनः र यहाँको अबका दिनहरू यो वर्षभरिका दिनहरू एकदम सुगम रहन्, सरल रहन् र स्वस्थ रहन् भन्ने हाम्रो यो परिवारले आग्रह पनि गर्दछ। र अब म विशेष गरेर अब जुन हाम्रो अहिलेको जुन देखिएको समस्या छ यो समस्यातिर प्रवेश गर्ने अनुमति यहाँबाट मैले मागेँ र अब पहिलो प्रश्न यहाँसँग मैले के राखेँ भने यो विश्वव्यापी रूपमा देखिएको जुन यो कोरोना भाइरसको समस्या छ यो हामीलाई मात्रै छैन र हामीलाई पनि परेको छ। त्यसो भएको हुनाले अहिले सरकारले गरेको गतिविधि यसको व्यवस्थापनमा कतिको प्रभावकारी छ, अझै यसलाई अझै प्रभावकारी बनाउनको लागि हामीले के गर्न सकिन्छ र देश विदेशमा रहनुभएका हाम्रा आम दर्शक महानुभावहरू र विशेष गरी आम नेपाली जनसमुदायलाई यो कोरोना भाइरसबाट बच्नको लागि एउटा अग्रजको नाताले के सुझाव दिन चाहनुहुन्छ? कोरोना भाइरसबाट बच्नका निम्ति आम नेपाली जनता र विश्वव्यापी रूपमा रहेका विश्वका जनतालाई पनि हामीले भन्दा पनि हाम्रा स्वास्थ्य कर्मीहरू जसले यसका बारेमा ज्ञान राख्नुहुन्छ उहाँहरूले नै दिइराख्नु भएको छ। अहिले हामी सामान्यतया के बुझ्ने गरेका छौँ भने न्यूनतम 1 मिटर टाढा हो हैन। अब मैले यसलाई सामाजिक दूरी भन्दिनँ, मैले भौतिक दूरी भन्छु। सामाजिक सम्बन्ध भौतिक दूरी, किन सामाजिक सम्बन्ध गरिएन भने त यसबाट मुक्त गर्ने अभियानै चल्दैन। अनि सामाजिक दूरी भनेर प्रचार भएको छ यो बेठिक हो भन्ने लाग्दछ। त्यसकारणले सामाजिक सम्बन्ध भौतिक दूरी कायम राख्ने, किनभने यस प्रकोपको विस्तारको सम्भावना मान्छेको श्वास प्रश्वासबाट अथवा मान्छेको उसबाट जाने भएको कारणले गर्दाखेरि त्यसबाट बच्ने अनि अरू कुराहरू हात धुने, सेनिटाइज गर्ने, जो सम्भावित यो चाहिँ विस्तार हुने चिजहरूलाई रोक्ने आदि चिजहरूको जुन प्रचार भइरहेको छ म त्यो स्वास्थ्य क्षेत्रलाई म दिन चाहन्छु। त्यसैले गर्ने हो, हामी त्यसको परिपालना गर्ने हो। अहिले अर्को चिज राज्यले एउटा निर्देशित गरेको छ लकडाउनमा गरेर बस्नुहोस्। यसले आम जनतालाई घुलमिल हुँदाखेरि जति यो चाहिँ विस्तार हुन्छ, जति फैलिन्छ त्यसलाई रोक्नका निम्ति जो विधि अपनाएको छ त्यो विधि ठिक छ, लकडाउनको विधि यो। किनभने सबभन्दा पहिले चीनमा यसको प्रकोप निक्ल्यो र चीनले समयमै त्यो चिजलाई नियन्त्रण गर्न सक्षम भयो। जुन बेला चीनमा यो कोरोना भाइरसको प्रकोप बढेको थियो पुँजीवादी पश्चिममा खास गरी पुँजीवादी राष्ट्रहरूले त्यसमा रमिता हेरेर बसिरहेका थिए। उनीहरूले एक किसिमको गिल्ला गरिरहेका थिए है। र अहिले जब पश्चिमा विकसित भनिएका राष्ट्रहरूमा यसको प्रवेश हो यति ठुलो प्रकोपको रूपमा देखा पर्यो कि उनीहरू सामाजिक सम्बन्धमा कति निरीह रहेछन् भन्ने कुरा यसले देखाइदिएको छ। किनभने चीनले त चाहिँ लकडाउन गरिदियो, चेन अफ कमान्डका आधारमा राज्य व्यवस्थालाई व्यवस्थित गरेर चाँडै नै त्यसको इराडिकेट पनि गर्यो। र अहिले चीनमा चाहिँ के देखिँदैछ त भने बाहिरबाट आएका मान्छेहरूमा चाहिँ ऊ देखिँदैछ सङ्क्रमण देखिन्छ। बाहिरबाट आएका मान्छेहरूबाट भएको सङ्क्रमण देखा पर्छ, आन्तरिक रूपमा भएको उनले इराडिकेट गरिसक्यो। र अहिले सबभन्दा भयावह चाहिँ नि अमेरिकामा देखा परिरहेका छ। अमेरिकाको सबभन्दा विकसित सहर अब राजधानी नै भनौँ अब न्युयोर्कमा देखा परेको छ। फ्रान्स सबभन्दा शक्तिशाली युरोपको शक्तिशाली राष्ट्र हो, त्यसमा देखा परेको छ। बेलायत सबभन्दा शक्तिशाली संसारको सबभन्दा ठुलो साम्राज्य भएको हो, त्यसमा देखा परिरहेको छ भने इटलीमा त्यत्रो महामारी भएर लगभग 25,000 मान्छे मरिसकेका छन्। र अझ युरोपियन युनियन पुँजीवादी राष्ट्रहरूले एउटा सङ्गठन बनाएका थिए जसले आपसी सहयोगको विकासका निम्ति भनेर उनीहरूले मुद्रा पनि एउटै बनाएको थिए। इटलीमा त्यत्रो महामारी र प्रकोप हुँदाखेरि युरोपियन युनियनले सघाउन सकेन र अन्तिममा चीनले गएर र क्युबाले गएर त्यहाँ चाहिँ नि इटली स्पेन आदि ठाउँहरूमा उनीहरूले सघाएर उनीहरूको चाहिँ अहिले एउटा न्यूनीकरणको दिशामा यसको विस्तारको न्यूनीकरणको दिशामा गएको देखिन्छ।
एउटा अहिले म के देख्दछु भने यो प्रकोपबाट बच्नको निम्ति यसले कुनै धनी भनेन, कुनै विकसित भनेन, कुनै गरिब भनेन, कुनै पार्टी भनेन, किन त भने रोगले केही पनि भन्दैन। त्यसकारण यो महाव्याधिका विरुद्धमा विश्वव्यापी रूपमा नै मानव जातिको, मानव सभ्यताको रक्षाका निम्ति लाग्नु यति बेलाको सबैको कर्तव्य पनि बनिरहेको छ। अब यस पछाडि यसबाट हामी मुक्त हुन सक्छौँ अवश्य पनि केही समयमा। नेपाल तुलनात्मक रूपले अरूभन्दा सेफ मानियो। यद्यपि विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिममा भएको मुलुक भनेको थियो, अहिले जोखिमयुक्त मुलुक भनेको छ। उच्च जोखिमबाट जोखिमयुक्त मुलुक भनेको छ। त्यस कारणले किन त भन्दाखेरि यो भन्नुको पछाडिको कारण के हो त भन्दा हाम्रा खुल्ला सिमाना छन्। भारतसँगको सिमाना खुल्ला छ। हाम्रा सामाजिक विकास र चेतनाका केही कमीहरू छन्, जसका कारणले यसको फैलावट विस्तार गर्नका निम्ति त्यसलाई कसरी रोक्ने भन्ने कुराहरूको अलिकति कम चेतना पनि छ। त्यसले गर्दाखेरि उच्च जोखिम भनेको विकसित मुलुकमा मानव अधिकारका नाममा राज्यले नियन्त्रण गर्ने कुरालाई विरोध गर्दाखेरि झन् फैलिएको छ। मानव अधिकार हनन भयो, हाम्रो डुल्ने घुम्ने उ गर्ने हनन भयो भनेर भने त्यसले गर्दाखेरि झन् महाव्याधिको रूपमा विकास भएको छ। यो एउटा हामीलाई विश्वास छ अब केही समयमा यसको नियन्त्रण हुनेछ। हामीले इतिहास हेऱ्यो भने लगभग यसको पूर्ण नियन्त्रणको निम्ति झन्डै 1.5-2 वर्ष लाग्ने पनि भन्ने कुराहरू सुनिन्छ विगतका त्यस्ता महाव्याधिहरूबाट। एउटा चिज यसले ल्यायो, एउटा विश्वमा एउटा नयाँ चेतना र नयाँ डिस्कोर्स, यस पछाडि नयाँ डिस्कोर्स, पोलिटिकल डिस्कोर्स, इकोनोमिक डिस्कोर्स, सोशल डिस्कोर्स, सामाजिक, आर्थिक र राजनैतिक नयाँ दिशा भोलि चाहिँ दिनेवाला छ। किन यसको कारण भन्दाखेरि यसको नियन्त्रणमा सबभन्दा विकसित राष्ट्रहरू झन् सबभन्दा अस्तव्यस्त देखियो। यो सबभन्दा अस्तव्यस्त देखियो। उनीहरू हताश भएका छन्। तर त्यसलाई कसरी चीनले म्यानेज गर्यो त भन्दाखेरि सबभन्दा चाँडै र सबभन्दा व्यवस्थित तरिकाले म्यानेज गर्यो। चीनमा त्यो म्यानेज गरेको बेलामा ती पुँजीवादी विकसित राष्ट्रहरूले के भने चीनमा मानवाधिकारको उल्लङ्घन भयो भनेर विश्वव्यापी रूपमा पनि हल्ला गर्दै गएर अमेरिकी राष्ट्रपतिसम्मले पनि त्यो कुराहरू गरिराखेका थिए। तर रोगले त मानव अधिकार भन्दो रहेनछ त। रोगले त कहाँ कुनै तानाशाह पनि भन्दो रहेनछ त। त्यस कारणले जुन विधि मार्फत गरिदिए त्यो विधिले चाहिँ नि एउटा सिस्टमले पनि त्यो एउटा चाहिँ नि सन्देश दिएको छ नि। त्यस कारणले अबको यो पछाडि ग्लोबल पोलिटिकल इकोनोमी र सोसल डिस्कोर्स बदलिन्छ है। यो एउटा चाहिँ नि नयाँ आयामको चाहिँ नि सुरुवात हुँदैछ है अब यस पछाडि। अब यसमा मैले सानो एउटा हुन त यहाँले बोल्दै हुनुहुन्थ्यो, मैले कृपया यहाँलाई गर्नुहोला, अन्यथा नसोचिदिनु होला। जस्तै पुँजीवादीहरू र समाजवादीहरूमा यो समस्यालाई ट्याकल गर्ने जुन स्किल हुन्छ नि, भन्नाले अहिले यो कोरोना भाइरसको जुन महामारीले के त्यो ट्याकल गर्ने क्षमता समाजवादीहरूसँग बढी हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको हो। मैले त्यही कुरा गरेको। हजुर। त्यसैले मैले व्याख्या गरिन हजुर कि राज्य व्यवस्था र त्यो राज्य व्यवस्थालाई व्यवस्थित गर्ने लिडरसिप। हजुर। राज्य व्यवस्थालाई व्यवस्थित गर्ने लिडरसिप, जनताप्रति उसको कति उत्तरदायित्व छ भन्ने कुराहरूको पुँजीवादी राष्ट्रहरू र समाजवादी राष्ट्रहरूमा भिन्नता हुँदो रहेछ। यो कुरा छर्लङ्ग भयो। त्यस कारणले भोलिको डिस्कोर्स बदलिँदैछ। जसरी हामीले सञ्चार माध्यमहरूमा देख्यौँ, इटाली, स्पेन आदि ठाउँहरूमा चिनिया र क्युबाली स्वास्थ्य कर्मीहरू जाँदाखेरि त्यहाँ उनीहरूले के गरेर हामीलाई बचाउन आए भनेर उनीहरूले ती देशका राष्ट्रिय गानहरू, राष्ट्रिय ध्वजाहरू फहराएर उनीहरूले खुसी व्यक्त गरे। जबकि त्यही ठाउँमा युरोपियन युनियन त थियो त, शक्तिशाली, जसको एउटै मुद्रा चलिरहेको छ। ती मुलुकहरूमा लगभग 19वटा मुलुकहरूमा एउटै मुद्रा चलिरहेको छ। आफ्नो सबैभन्दा विचारको नजिक भनेको राज्य व्यवस्था, संसारको सबभन्दा शक्तिशाली भनेको राज्य व्यवस्था अमेरिका थियो त। कोहीले किन सहयोग गरेनन् त? उनीहरूसँग इभन त्यससँग जुझ्नका निम्ति आफ्नो प्रतिरक्षाका निम्ति बनाउने मास्क समेत रहेनछ। त्यो कुरा प्रमाणित गरे। उनीहरूसँग त्यो जाँच गर्ने किट समेत रहेनछ। उनीहरू केमा केन्द्रित रहेछन् त भन्दाखेरि विश्वव्यापी रूपमा हतियारको व्यापार, ठुला जहाजहरू निर्माण गरेर त्यसको व्यापार र मुनाफा त्यसमा केन्द्रित रहेछन्। जनताका अत्यावश्यक वस्तुहरूमाथि
जो राज्यको दायित्व हुन्छ नि त्यो निर्वाह गर्ने कुरामा रहेनछन्, किनकि उनीहरूले व्यापार बाहेक अर्को केही कुरा नि सोचेका थिएन। यो छर्लङ्गै देखिएको छ। त्यस कारणले ती मुलुकहरूले जहाँ उनीहरूले चाहिँ बचाउन अहिले लगभग 100वटा मुलुकलाई चीन क्युबा जस्ता मुलुकहरूले 100वटा मुलुकहरूलाई अहिले चाहिँ सहयोग गरिरहेका छन्। अहिले तत्काल उनीहरू आफू चाहिँ सक्षम भइसके पछाडि यस्ता एउटा उत्पादन हुने उत्पादित वस्तुहरूको व्यापार पनि गरिसकेका छन् भने अब यो के सोचेका थिए त भन्दाखेरि अब चीन कम्युनिस्ट कन्ट्री हो, त्यो चाहिँ अब कोभिड-19ले गर्दाखेरि यसको इकोनोमी नि ध्वस्त हुन्छ, यसको सभ्यता पनि ध्वस्त हुन्छ भनेर उनीहरू काखी पड्काएर बसिरहेका भन्नाले पश्चिमा पुँजीवादीहरूको भनाइ अनुसार र उनीहरूको भावना अनुसार अब समाजवादी चीन मुलुक सकियो सिद्धिन्छ, अब हामी नै सर्वे सर्वा हौँ भन्ने खालको सोच बनाएको थियो। त्यो त उल्टो भयो। घटनाक्रमले त त्यो कुरा उल्टो भइदियो। अब मैले यहाँले यही देशबाट आउँदाखेरि एउटा सानो यो विभिन्न मैले हामीलाई पनि हामी नेपालीहरू जसले जुन राष्ट्रलाई हामीले भयानक शक्तिशाली देखेका थियौँ त्यसले हाम्रो नै उद्धार गर्छ भनेर सोचेका थियौँ र एकाध पटक हामीले गल्ती पनि गरेका थियौँ। हाम्रा पोलिटिकल रिलेसन राख्ने सन्दर्भमा त्यसले पनि के गरिदियो त भने झस्काइदिएको छ है। हामीलाई पोलिटिकल रिलेसनहरू उसले गरेन भने त हामी सिद्धिन्छौँ, त्यो त संसारको सबभन्दा शक्तिशाली ठुलो राष्ट्र के भन्थ्यौँ, त्यो पनि हाम्रा निम्ति पनि सबक भएको छ। भन्नाले घटनाक्रमले के देखायो भन्दाखेरिमा आफैलाई व्यवस्थित गर्न नसक्ने एउटा शक्ति सम्पन्न हुँ भन्ने राष्ट्रबाट हामीले के आश गर्ने भन्ने कुरा प्रमाणित गरिदियो। अनि अब यसैमा रहेर मैले सानो एउटा कन्फ्युजन के हटाउन गरे भने विभिन्न यो अर्थ राजनीतिक विश्लेषकहरूले के भन्न थालेका छन् भने अब यो पुँजीवादी अर्थतन्त्र भन्दा समाजवादी अर्थतन्त्र क्रमिक रूपले सबल हुँदै जान्छ भन्ने एउटा अनुमान गर्नु भएको छ। अनि अर्को चाहिँ नि अब यो कोरोना भाइरस जुन यो सेटल डाउन भइसकेपछि विश्वको शक्ति सन्तुलनमा नै फेरबदल आउँछ भन्ने खालका यो अनुमानहरू पनि व्यक्त हुन थालेका छन्। यसप्रति यहाँको धारणा? एकदम यहाँले चाहिँ ठिक कुरा उठाउनु हो। हजुर, पुँजीवादी राष्ट्रले नाफा कमाउने र कमजोर राष्ट्रहरूमाथि नियन्त्रण गरेर तिनीहरूलाई शोषण गर्ने, यिनीहरूको प्राकृतिक स्रोत, साधन, भौतिक सम्पत्ति, राजनीतिक सबै प्रकारको नियन्त्रण गरेर शोषण गर्ने प्रवृत्ति देखा परेको थियो। अब यो के छ त भन्दाखेरि उनीहरूले उत्पादित मालहरू बेचेर बजार बनाउने मात्रै सोचेका थिए। विश्वलाई नै एउटै समाज व्यवस्था निर्माण गरेर त्यसको समग्र विश्वको उत्थान सोचेनन् उनीहरूले। आफू मात्रै धनी र सम्पन्न हुने, अरूलाई उसको श्रम शोषण गर्ने, उसको पुँजी शोषण गर्ने, उसको बुद्धि शोषण गर्ने सबै चिजहरू सोचेका थिए। अबको युग मैले डिस्कोर्स जान्छ भने नि अब यो त्यही कुरोहरू। अब के छ भने अहिले समाजवादी उत्पादन सम्बन्धहरूले नयाँ आयामको विकास गर्दैछ। किन त्यसो भने सामाजिक उत्तरदायित्व बढी हुन्छ, पुँजीवादी राष्ट्रहरूमा व्यक्तिगत स्वार्थ र व्यक्तिगत नाफाको कुरो बढी हुन्छ। त्यस कारणले अबको नयाँ समाज, अबको नयाँ युगमा के देखा पर्दैछ? हिजोसम्म पहिले के देखा पर्यो? युरोप सबभन्दा शक्तिशाली संसारको शक्तिको केन्द्र बन्यो जुन बेला ब्रिटिस साम्राज्यले संसारभरि आफ्नो साम्राज्य फैलाएको थियो। त्यस पछाडि युरोपका अरू मुलुकहरूका पनि साम्राज्यहरू, सानातिना साम्राज्यहरू थिए, उपनिवेशहरू थिए। त्यहाँबाट स्रोतहरू सङ्कलन गरेर उनीहरूले आफ्ना मुलुकहरू निर्माण गरे, आज विकसित मुलुकहरू बनेका छन्। त्यस पछाडि एउटा युग आयो जसमा अमेरिका शक्तिशाली बनेर गयो, जसले हतियार व्यापार गर्ने हैन, त्यसका आधारबाट हतियार र ठुला जहाजहरूको व्यापार गर्ने आधारबाट अमेरिका धनी बन्यो, संसारको सबभन्दा शक्तिशाली राष्ट्र बन्यो। अबको युग भनेको तीनटा कुरालाई ख्याल गर्नुहोस्। अबको आर्थिक विकासको केन्द्र एसिया बन्दैछ, अबको सैन्य शक्तिको केन्द्र एसिया बन्दैछ, अबको विकासको केन्द्र एसिया बन्दैछ। यो दुईटै विकास, सैनिक शक्ति र आर्थिक समृद्धिको केन्द्र पनि एसिया बन्दैछ। किन? तीनटा कारण छन्। किन त भन्दाखेरि
युरोप सेचुरेसनमा गएको छ, आर्थिक विकास उन्नतिको सेचुरेसनमा छ। हामीकोमा एसियामा रिसोर्सेसहरू प्रशस्त मात्रामा छ र त्यो प्रयोग नै भएको छैन। त्यस कारणले रिसोर्स मोबिलाइजेसन हामीसँग छ। हिजो त उनीहरूले रिसोर्स त अफ्रिका, अमेरिका, दक्षिण अमेरिका आदि ठाउँबाट ल्याएर उनीहरू आफूलाई धनी बनाएका हुन् नि त। अर्को हामीसँग म्यान पावर प्रशस्त मात्रामा छ, प्रश्न छ। अर्को पोलिटिकल सिस्टममा नयाँ डिस्कोर्सको विकास भइरहेको जुन कुरा अहिले त्यो कुराले यहाँ प्रमाणित देखिन्छ। त्यस कारणले अबको युगमा के बन्दैछ, के देखिँदैछ त भन्दाखेरि पूर्वी एसियाई मुलुकहरूमध्ये खास गरिकन चीन संसारको सबभन्दा शक्तिशाली राष्ट्र बन्ने र पोलिटिकल सिस्टमले त्यो दिशातिर लैजान्छ र सँगसँगै पुँजीवादी राष्ट्रको रूपमा त्यसको पछि लाग्ने भारत पनि एउटा शक्ति राष्ट्रको रूपमा यो दिशातिर व्यक्त हुँदैछ। तर भारतमा डिस्क्रिमिनेसन बढी छ, विभेद बढी छ। करोडौँ जनताहरू सडकमा सुत्छन्, रेलवे प्लेटफर्ममा सुत्छन्। चीनले 2020 सम्ममा गरिबी निवारण गर्ने अभियान चला। 2020 को कम्प्लिट हुने बित्तिकै उनीहरूले गरिबी निवारण गर्ने योजना अन्तर्गत उनीहरू अगाडि बढिरहेको छ। यो दुईटा सिस्टमको बिचको फरक छ। अमेरिका के अरे भारत र भारतको राज्य व्यवस्था के छ भने पुँजीको प्रतिस्पर्धामा, विश्वमा पुँजीवादको विकासका निम्ति यो प्रतिस्पर्धामा अगाडि छ। जसले सामाजिक उत्तरदायित्वबाट राज्य व्यवस्था पन्छेको छ र गरिबी र धनीको बिचको खाडल झन् ठुलो बन्दै गइरहेको छ र करोडौँ जनताहरू प्लेटफर्ममा बस्ने र ती प्लेटफर्ममा जीवन गुजारा गर्ने त्यो देखा पर्दछ। तर चीनले भने त्यो कुरोलाई अन्त्य गरेर ऊ के गर्दैछ त भन्दाखेरि उसले सामाजिक उत्तरदायित्वसहित गरिबी निवारण गरेर नयाँ प्रकारले सोसियलिजमको विकास गरिरहेको छ। त्यस कारणले यसले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि यो अबको युग भनेको, अबको युग निश्चय पनि समाजवादको युग हो। यो घटनाक्रमले त्यही गर्दै त्यही दिशामा लगेको छ। अनि म थोरै अब विश्व परिवेशलाई त यहाँले एक खालको विश्लेषण ल्याउनु नै भयो। अब एउटा सानो कुरो कहाँनिर छुट्या छ भने अहिले यो कोरोना भाइरस नियन्त्रणमा सरकारको गतिविधि अझै प्रभावकारी बनाउनु पर्ने के सुझाव छ? एउटा चिज हामी अलि ढिला गऱ्यौँ हजुर हाम्रो, किनभने डिसेम्बरमा निस्किएको। हजुर, हामीले आएर डिसेम्बर, जनवरी, फरवरी, मार्चमा आएर हामीले बल्ल कोरोना बारेमा हामी अलिक सचेत भयौँ। जबकि जुन बेला फ्रान्सबाट यहाँ आएका विद्यार्थीहरूबाट अनि नेपालमा कोरोना प्रवेश गरेको, कोरोनाको भाइरस प्रवेश गरेको देखियो। त्यसपछि बेल्जियमबाट आएको देखियो। त्यसपछि क्रमशः विभिन्न मुलुकहरूबाट आएका देख्न थाल्यो। अब इन्डियाबाट आउनेहरूबाट देखिरहेको छ र हामी अलिक ढिला गऱ्यौँ। अलिक इफेक्टिभ प्रभावकारी ढङ्गले चाहिँ राज्य, यद्यपि म संलग्न भएको पार्टी राज्य सञ्चालन गरिरहेको छ, तर त्यो पनि अलि प्रभावकारी ढङ्गले जसरी समयमै कदम चाल्नु पर्ने हो र समयमै प्रिभेन्टिभ मेजर्सहरू अपनाउनु पर्ने हो, समयमै त्यस सम्बन्धी आवश्यक सामग्रीहरूको सुव्यवस्था गर्नुपर्ने हो, त्यो चाहिँ कमी हो। र सँगसँगै मैले अहिले राखेँ यो बिचमा के गर्नुपर्दछ त भन्दाखेरि सिङ्गो देश जसरी नेपालको इतिहासमा एउटा समय आयो जुन बेला सिङ्गो देश एकताबद्ध भएको थियो, त्यो हो कालापानी क्षेत्र लिम्पियाधुरामा भारतीय सेनाहरू राखेर कब्जा गरेको सन्दर्भमा सिङ्गो देश, राजनैतिक दल, नागरिक समाज, सञ्चार माध्यम, सेना, पुलिस, प्रशासन कुनै पनिले त्यो राष्ट्रिय सार्वभौमिकताको सम्बन्धमा विमति जाहेर गरेनन्। एक हातपछि केही व्यक्तिहरू निक्ले होला, अलग कुराहरू। त्यति बेला राष्ट्रिय एकताबद्ध भएको थियो र त्यो एकताको बलमा हामीले भारतलाई हाम्रो भूमि छोड भनेर भन्नसम्म भन्यौँ है। तर त्योभन्दा पछाडिका हाम्रा स्टेपहरू भएका छैनन्, देखिएका छैनन्। हामीसँग यथेष्ट प्रमाणहरू छन्। विश्व रङ्गमञ्चदेखि लिएर हाम्रा आफ्नै चिजहरूका पनि थुप्रै प्रमाणहरू छन्, त्यो कुराहरू गर्न सकेका छैनौँ। र यो कोरोनाका सम्बन्धमा पनि केही चिजहरू ल्याप्सेसहरू देखा परे। हामीलाई त्यो ल्याप्सेस देखिनु नपर्ने कुराहरू थियो, जस्तो हामीलाई सामान किट्सदेखि लिएर यो उपचार उहरू अपनाउनु पर्ने साधनहरू, प्रयोग गर्नुपर्ने साधनहरूको आयात सन्दर्भमा
केही करप्सन भएका कुराहरू अनियमित अनियमितता भएका कुराहरू सार्वजनिकरण भए त्यो दुःखद कुराहरू त्यस्तो आउनु हुँदैन थियो कुनै पनि कारणले हुँदैन थियो त्यो किन हुन पुग्यो त भने त्यसले पारदर्शिताको अभ्यास गरेन जसका कारणले त्यो कुराहरू हामीलाई दुःखद हाम्रा निम्ति औलो ठाडो पार्ने कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ त्यहाँ पनि भ्रष्टाचार भयो भनेर जसरी चाहिँ भन्ने स्थिति पैदा भयो त्यो चिज राम्रो देखिएन। अब दोस्रो अर्को प्रकरणमा आयो यति बेला सिङ्गो देश एकताबद्ध भएर के प्रतिपक्षी के जनता के अर्को कुनै पोलिटिकल पार्टी कसैलाई नभनिकन हामी सिङ्गो मानव सभ्यताको विकास र रक्षाका निम्ति जान लागिरहेको बेलामा अहिले आएर एउटा नयाँ प्रकरणको सुरुवात भयो जुन प्रकरणले एउटा टर्मोइल एउटा आँधी बेरी सृष्टि गरेको जस्तो स्थिति भएको छ। शान्त राजनीति हामी अभियानमा केन्द्रित थियौँ है यद्यपि त्यहाँ अभियान सञ्चालन गर्ने सन्दर्भमा अब विभिन्न पोलिटिकल पार्टीका आम कार्यकर्ताहरू पनि परिचालित गर्नुपर्ने त्यो कुराहरू कमी भएको थियो त्यो अलग पार्ट छ। हजुर है तर यो अवस्थामा असान्दर्भिक भनेर अध्यादेश जारी भयो। हजुर असान्दर्भिक हामीलाई कोभिड-19 का विरुद्धमा कुनै कानुनले थुनछेक गर्थ्यो कुनै कानुन नभएको कारणले हामीलाई काम गर्न बाधा थियो भने त्यति बेला त्यस्तो बेलामा अहिले सदन चलेको छैन त्यति बेलामा त्यो अध्यादेश जारी गरिनु उपयुक्त हुन्थ्यो त्यस सम्बन्धमा मात्रै अरू होइन। कोभिड-19 को विरुद्धमा लड्न हामीलाई व्यवधान कहीँ थियो भने त्यो व्यवधान हटाउने अध्यादेश जारी गर्दाखेरि त्यो उपयुक्त हुन्थ्यो। त्यो त थिएन त्यो त होइन त्यो त बनेन कहाँ आयो त भन्दाखेरि कुनै पोलिटिकल पार्टीलाई विभाजन गरिदिने है अनि त्यो विभाजन गरेर उसको समर्थन लिनु पर्ने यति बेला त्यो हाम्रो स्ट्रगलै होइन है। अनि त्यस कारणले अनावश्यक एजेन्डामा आउनु नै हाम्रो परिपक्वताको अभाव देखा पर्यो या हामी गलत चिन्तनबाट प्रेरित भयौँ बेठिक चिन्तनबाट प्रेरित भयौँ। हामीले समय पनि छनौट गर्न सक्यौँ परिस्थिति देश काल भावना आवश्यकता औचित्यता केही पनि नभएका कुराहरू ल्याएर आएर हामी गऱ्यौँ र त्यो गरिसके पछाडि गर्ने दौरानमा हाम्रा के पनि भयो त भन्दाखेरि फेरि यो लकडाउनको बेलामा त्यो त हामीले पालन गर्ने हो नि सबैले पालन गर्ने हो। मैले तपाईँलाई भने मेरो साधन छैन सञ्चार माध्यम तपाईँको छ म यसै आउन सक्दिनँ म त लकडाउनमा चाहिँ नि होम क्वारेन्टाइनमा बसेको छु भनेर मैले भनेको हुँ। अब त्यस्तो बेलामा जिम्मेवार निकायका पूर्व मन्त्री पूर्व आइजिपी अनि सांसद लगेर कुनै नेतालाई कुनै उसलाई चाहिँ नि यो राजधानीबाट बाहिर गएर लिएर आएर अनि त्यसपछिबाट त्यो पार्टी विभाजन गर्नका निम्ति भूमिका खेलाउनु पर्ने काम हाम्रा निम्ति राम्रो पटक्कै सुहाएन। अनि यसैमा मैले अलिकति यहाँलाई स्पष्ट हुनलाई एउटा सानो के राख्न मन लाग्यो भने जस्तै जुन भिन्न पार्टीको नेताहरूलाई अपहरण गरेको भन्ने खालको अनि अपहरणको चाहिँ नि मुद्दा दायरमा किटानी जाहेर गर्दाखेरिमा चाहिँ नि मुद्दा त्यो चाहिँ नि के अरे प्रहरीले त्यो एक्सेप्ट यस्ता यी कुराहरू वास्तवमा भएका के हुन् उक्त पार्टीको एउटा जिम्मेवार नेता र एउटा अग्रज व्यक्तित्व पनि भएको हुनाले यसको बारेमा पनि यस्ता घटनाहरू के उपयुक्त हुन् त? अब म यसलाई अर्को पार्टबाट गर्छु। हजुर यो हामी त कस्तो खेलिदियो भने हिजो जो पुरानो संसदीय प्रणाली थियो नि जहाँ किनबेच गरेर दलबदलु गर्ने र सत्तामा टिकिरहने त्यो किनबेच गर्नका निम्ति करोडौँ पैसाहरूको चलखेल भइरहने त्यो पैसा कहाँबाट आउँथ्यो त भने हामीले कमाएको पैसाबाट त आउने होइन कुनै तस्करहरूको पैसा हो 2 नम्बरी पैसा हो त्यसले अशिष्ट खेलहरू हिजो भएका हामीले देखेका हौँ। आज त्यही खेलको पुनरावृत्ति हुन देखा पर्यो त्यो दुःखद पक्ष हो त्यो हामीलाई सबभन्दा बढ्ता दुःख। अब त्यो कुरोलाई लिएर अहिले चाहिँ नि जो मान्छेलाई त्यहाँ गएर लिएर आयो उनीले के भने मलाई त अपहरण गरेर लिएर आएको उनको अन्तर्वार्ता टेलिभिजनमा हामीले सुन्यौँ मेरो आउने मन थिएन मलाई छोड्नु भएन मलाई पिछा गरेर उहाँहरूले गाडीमा हालेर लिएर आउनु। अब अपहरण सम्बन्धी कानुनले आफ्नो इच्छा नहुँदै कसैले त्यसरी लिएर आयो भने त्यसलाई अपहरणको मुद्दा लाग्छ भन्ने कानुनमा रहेछ है। अब अहिले त्यसलाई पोलिटिकलाइज त गर्न खोजिएको छ नगरे होइन पोलिटिकल वास्तविक यही कुरा अरू कसैले गरेको भए हुन्थ्यो कि हुँदैन थियो त्यो केस हुन्थ्यो कि हुँदैन थियो। त्यस कारणले प्रहरी कहाँ उजुरी गर्न जाँदाखेरि प्रहरीले त्यो मुद्दा नठहर्न सक्छ
छानबिन पछाडि नठर्न सक्छ। हजुर तर कुनै म भिक्टिमाइज भएँ, म पीडित भएँ भनेर कसैले न्याय खोज्नका निम्ति यसबारेमा मलाई कारबाही गर्नको निम्ति अगाडि बढाइदेऊ भनेर उजुरी कसले गर्छ भने त्यो उजुरी त त्यो सम्बन्धित निकायले मुख हेर्न हुँदैन, कतिको आदेश हेर्न हुँदैन। हजुर भन्नाले पीडितले गर्ने कुरा हो यो। त्यो पीडितले गर्ने कुरा। हजुर त्यो पीडितले त्यो कुराहरूलाई त्यो त अनुसन्धानमा ठहर्ने नठहर्ने कुरा त पछिको हुन्थ्यो होइन। त्यस कारणले त्यो राज्य व्यवस्थाले यो गर र यो नगर भनेर त्यस्ता ठाउँहरूको गरिनु उपयुक्त थिएन। भन्नाले त्यो निवेदन जुन पुलिसमा किटानी जाहेरी गरेको जुन निवेदन दर्ता गर्न लागिराखेको थियो, यहाँको भनाइ अनुसार त लिनु पर्थ्यो भन्ने हो। त्यो सामान्य कुरो हो। हजुर मैले यसको पृष्ठभूमि मैले भने नि यो पोलिटिकलाइज पनि गर्न खोजिएको छ, एउटा पार्ट हो है, राजनीतिकरण गर्न खोजिएको एउटा पार्ट हो। तर पीडितले म पीडित हुँ, मलाई फल्ला फल्लाले पीडा दिए भनेर भनेको छ भने पीडित हो कि होइन भनेर चाहिँ नि तपाईँ पीडित हो कि होइन, तपाईँले पीडा दिएको हो कि होइन भनेर छानबिन त गर्नुपर्छ नि। तेरो उजुरी गर्ने अर्को ठाउँ होइन नि। त्यस्ता कुराहरू धेरै छन् क्या, घटनाक्रमहरू धेरै कुराहरू भएका छन्। अब पछाडि हुने कुरा हजुर। अब हामी अर्को मलाई सबभन्दा चिन्ताको कुरो त के हो भन्दाखेरि चिन्ताको कुरो त के भने हामीले हाम्रो पार्टीले जे नीति अख्तियार गरेको छ, जुन समाज निर्माण गर्ने सोच बनाएको छ, सिद्धान्त पक्रेको छ, जुन सिद्धान्तलाई समातेको छ, जुन विचार समाजमा विकास निर्माण गर्दै लगेर त्यो जनतालाई त्यो समाजवादसम्म पुर्याउने भनेर परिकल्पना गरेको छ, यसले हाम्रा यस्ता कुराहरूको कहिले पनि अनुमति दिँदैन। यस्ता कुराहरू गतिविधि गर्नको निम्ति अनुमति दिँदैन। सत्ता टिकाउनका निम्ति या त यस्तो गरिन्छ भने हामी त्यहाँ पुगिँदैन, या त त्यहाँ पुग्नु छ भने यस्तो गतिविधि हजुर। त्यस कारणले यो चिन्ता सबैभन्दा ठुलो चिन्ता यो हामीले। त्यस कारणले यो चिन्ता भइसकेपछि यसले त समग्रतिरबाट फेरि जसलाई फुटाउनु भनेको थियो उसलाई त झन् जुट्ने प्रेसर भयो। त्यो रातारात चाहिँ नि जुटिदियो। अब जुटाउनलाई को भूमिका खेल्यो त्यो अलग कुराहरू होला। फेरि पनि के हो त भन्दाखेरि जे उद्देश्य पुरा गर्न खोजेको थियो त्यो उद्देश्य पनि पुरा भएन। जे गलत अभियान गलत प्रक्रियाको थालनी गरेको थियो, गलत प्रक्रियाले सामाजिक रूपमा सार्वजनिक रूपमा राजनैतिक रूपमा पनि बदनामी भयो। त्यो बदनामी अब सरकारको तर्फबाट गरेको हो भने सरकार पनि बदनामी, सरकारमा पठाउने पार्टी पनि त बदनाम भयो नि है। पार्टीले पनि बदनामी बिहोर्नु पर्यो। ओ यस्तो चिजहरूलाई त्यो बदनामी बिहोर्नु को जिम्मेवार हो त भन्ने सन्दर्भमा हामीले कुनै पनि गुट समूह आदि कुराहरूभन्दा पनि यसका निम्ति जिम्मेवार को हो भनेर यसको छानबिन हुनुपर्छ। यसबारेमा छन्, यसबारे सत्य के हो भन्ने कुराहरूको यी अपराध कसैले गरेको छ भने दण्डित हुनु पर्यो, गल्ती गरेको छ भने सच्याउनु पर्यो, होइन सामान्य चाहिँ नि ऊ हो भने त्यसबारेमा आइन्दा यस्ता कुराहरू नगर्ने भनेर छलफल हुनु पर्यो भनेर म सहितकोले चाहिँ नि हामीले स्थायी समितिको कम्तीमा पनि यति बेला लकडाउनको बेलामा केन्द्रीय समितिको बैठक बोलाउन अलि असम्भव होला। ठुलो पार्टी ठुलो चाहिँ छ, त्यस कारण स्थायी समितिको बैठक बोलाउनु पर्छ भनेर माग गरेका छौँ। म फेरि त्यही आउने सोचमा थिएँ। यहाँले नै मलाई एकदम सजिलो पनि पारिराख्नु भएको थियो। 22 जनाले स्थायी समितिको सदस्यहरूको लिखित निवेदन चाहिँ नि स्थायी समिति बोलाउन भनेर चाहिँ नि दर्ता गरिएको कुराहरू विभिन्न मिडियाले लेखेका छन्। यो सत्य हो होइन के हो हुन त यहाँले पनि भनिसक्नुभयो। यो आवश्यकता यहाँले किन देख्नुभयो होला? एकदम सत्य हो। हजुर आवश्यकता किन देख्यो भन्दाखेरि हामी त कम्युनिस्ट पार्टीका कार्यकर्ता, हामीले निर्वाचनमा लड्दाखेरि हाम्रो घोषणापत्र हामीले जारी गरेका छौँ। कस्तो राज्य सञ्चालन गर्ने भन्ने कुरा त्यहाँ उल्लेख छ, के काम गर्ने भन्ने कुराहरू उल्लेख छ। एउटा घोषणापत्र हाम्रो विधान छ, हाम्रो विचार के हो, हाम्रो दृष्टिकोण के हो, हामीले समाजलाई कसरी बदल्न चाहन्छौँ, समाजलाई कहाँ लैजान चाहन्छौँ भन्ने कुराहरूको हाम्रो विधान छ। हाम्रो प्रतिवेदन छ, राजनीतिक प्रतिवेदन छ। हामीले विश्वलाई कसरी विश्लेषण गरेका छौँ त है, पुँजीवादलाई के भनेका छौँ, सामन्तवाद के हो, साम्राज्यवाद के हो, समाजवाद के हो, साम्यवाद के हो, हामी कुन वर्गको प्रतिनिधि हो, त्यो वर्गको प्रतिनिधित्व कसरी गर्ने हो भन्ने कुराहरू पनि हामीले हाम्रा राजनीतिक दस्तावेजहरूमा हामीले उजागर गरेका छौँ। अनि त्यसका आधारबाट हामी जनताका बिचमा जाने गरेका छौँ। तर हामीले भन्ने एउटा गर्ने अर्को त गर्नु भएन नि त, त्यसले जनतालाई धोका हुन्छ। त्यस कारणले यस्तो धोका दिने काम हामीले गर्नु हुँदैन। अब यसको मूल्याङ्कन गर्ने बेला भयो। सरकारले गरेका काम हामीले पठाएको हो सरकारमा। पार्टीको घोषणापत्रको आधारमा पार्टी चुनाव लड्यो,
जनताले त्यो पार्टीलाई मत दिए, त्यसमा होला व्यक्तिका विशेष भूमिका होलान्, व्यक्तिका अनुहार पनि अलिअलि हेरे होलान्, यो व्यक्तिले राम्रो गर्छ भनेर आशा पनि गरे होलान्, अपेक्षा पनि गरे होलान्। जनताले त विभिन्न एङ्गलबाट दिन्छ नि त। भोट दिएर हामीलाई के गरिदियो त भन्दाखेरि बहुमत मात्रै होइन, कम्फर्टेबल बहुमत बनाएर, झन्डै 2/3 बहुमत बनाएर हामीलाई प्रतिनिधित्व सरकार सञ्चालन गर्ने जिम्मा दिए। हामीले त त्यो जिम्मा त निर्वाह गर्नुपर्ने बेलामा हामीले बुर्जुवा राजनीतिको फोहोरी खेलमा किनबेच, सांसद किनबेच जस्ता गतिविधिहरू गर्नु कदापि न्यायसङ्गत हुँदैन। त्यसकारणले यस्ता अध्यादेश, यस्ता कानुनहरू खारेज गर्नुपर्छ पनि माग गऱ्यौँ, खारेज गर भन्ने पनि माग गऱ्यौँ। यसको निम्ति छलफल गर्नका निम्ति स्थायी समितिको बैठक बस्नुपर्छ भनेर माग गऱ्यौँ। अब कानुन त खारेज भयो, अध्यादेश त खारेज भयो, तर हाम्रो आचरण खारेज भएको छ कि छैन भनेर हेर्नु पऱ्यो नि त। आचरण खारेज भएको नभएको त बैठकले तय गर्ने हो नि त। कहाँ गल्ती भयो भन्ने कुरा त बैठकमा छलफल हुनु पऱ्यो नि त। त्यस कारणले त्यो बैठकको औचित्यता अझ टड्कारो रूपमा हामी त भोलि जानु छ नि त अगाडि, जनताको बिचमा उत्तर दिनु छ नि त हामीले। होइन त्यो अध्यादेश खारेज भइसक्यो सिद्धो समस्या भन्ने मात्रै हुँदैन, जनताले प्रश्न गर्छ। त्यस कारणले त्यसको निम्ति एउटा बैठकको छलफल। त्यसमा पनि के भने कम्युनिस्ट पार्टी भनेको त लिडर्सहरूको पार्टी मानिन्छ, लिडर्सहरूको पार्टी। कम्युनिस्ट पार्टीका नेताहरू भनेको त लिडर्स एमङ द इक्वेल्स भनेर भनिन्छ, समानताको बीचको नेतृत्व गर्ने भन्नुहुन्छ। त्यसमा अर्को कार्यविधि के छ भन्दाखेरि निर्णय प्रक्रियामा सामूहिकता, जिम्मेवारी निर्वाहमा व्यक्तिगत उत्तरदायित्व। सामूहिक निर्णय, व्यक्तिगत उत्तरदायित्व भनेपछि हामी त निर्णय गर्ने ठाउँमा त जानु पऱ्यो नि त। निर्णय गर्दाखेरि एकजना व्यक्तिले गरेर त हुँदैन, त्यस कारण सामूहिकतामा जानुपर्छ भन्ने माग गरेको र हामी विधि र व्यवस्थाभित्र बस्नु पऱ्यो। पार्टीको विधि छ, विधान छ, त्यो पालना गर्नु पऱ्यो। हामी कसैले पनि पालना गर्नु पऱ्यो। हामीले विधि र विधान पालना गरेन भने हामी विद्रोह हुन्छ। हामीले त्यो पार्टी नै रह्यो, कम्युनिस्ट पार्टी रह्यो। मैले त्यो विधि र विधान मानिनँ भने म त्यो पार्टीको कार्यकर्ता, नेता केही पनि हुँदैन। कि त म यो पार्टीको नेता कार्यकर्ता होइन भनेर छोड्नु पऱ्यो, होइन भने त विधि र व्यवस्थाभित्र बस्नु पऱ्यो। निर्णय प्रक्रियामा सामूहिकता अपनाउनु पऱ्यो। इन्डिभिजुअली गर्ने भनेको नै व्यक्तिगत तानाशाही प्रवृत्ति हुन जान्छ। त्यस कारणले यस्ता कुराहरूको छलफल हुनु पर्यो भन्ने हामीले माग। अब यो छलफलमा यहाँहरूले जुन 20 जना स्थायी समिति सदस्यले लिखित निवेदन दर्ता गरेको कुराहरू सबै मिडियाले भयो, यहाँले पनि हो भनिहाल्नुभयो, कुरा यसमा सकि नै हाल्यो। अब हामीले के देखिराखेका छौँ, विभिन्न मिडियाबाट आएका छन् घटनाक्रमले पनि यो कुरा प्रमाणित गरि पनि राखेको छ। जस्तै एउटा खुमलटारमा पनि एउटा सानो त्यहाँ चाहिँ छलफल अथवा एउटा समूह बसेर केही पकाउँदैछ। त्यस्तै गरेर यता कोटेश्वरमा पनि त्यहाँ केही समूहले त्यहाँ केही पकाउँदैछ। त्यस्तै गरेर बालुवाटारमा पनि बसेर एक समूहले त्यहाँ केही पकाउँदैछ। अब यो सबै पाकेका चिजहरूको यहाँ एउटा निष्पक्ष चाहिने वक्ताको रूपले र एउटा अत्यन्त यो वामपन्थी आन्दोलनकै एउटा धरोहर पनि भएको हुनाले ती पाकेका चिजहरूको व्यवस्थापन यहाँले कसरी हुन्छ भनेर सोच्नु भएको छ? अब यही हो हाम्रो समस्या हामी कहाँ आइपुगेको छ। हामी पार्टीभित्र सिद्धान्त त के हो त भन्दाखेरि विचार मिल्नेहरूको बिचमा छलफल, भेटघाट, अन्तर्क्रिया हुन्छ। किनभने हामी त एउटा समाज निर्माण गर्दैछौँ नि, हामी एकल काटे त होइनौँ नि। पार्टीको बैठकमा फुट्ट पुग्यो, औपचारिक विचार राखिदियो अनि स्वाट गयो, त्यो त होइन होला। त्यस कारणले पार्टीभित्र के मानिन्छ त भन्दाखेरि विचार मिल्नेहरूको बिचको विचार, स्वार्थ होइन फेरि, विचार मिल्नेहरूको बिचको छलफल बहस आवश्यक छ, हुन्छ भनिन्छ। अब स्वार्थ र गुट भनेर गुट र विचार मिल्नेको बिचको फरक हो। गुटले दण्डहीनता जन्माउँछ, विचार मिल्नेहरूको बहस र छलफलले पार्टीको स्तर माथि उठाउँछ। है, गुटले के गर्छ भने अपराध गर्यो भने पनि त्यो गुटले मेरो कमजोर होला भनेर अपराधीलाई लुकाएर राख्छ, बचाउँछ, रक्षा गर्छ, होइन भनिदिन्छ, के गरिदिन्छ, त्यसो गरिदिन्छ। अब मैले त्यसको पनि फाइनल चाहिँ के हो त भन्नुहुन्छ भने त्यो कमिटीमा बसेपछि त्यसको फाइनल हुन्छ। बाहिर कसले सार्वजनिकमा के बोल्यो त्यो उसको अभिव्यक्तिको कुरोहरू होला, तर त्यो अभिव्यक्ति अफिसियल कमिटीमा गएर आएर विचार राखिसकेपछि अनि बल्ल त्यसको औपचारिकता हुन्छ।
है मैले बाहिर बोलेँ मेरो व्यक्तिको र मेरो मलाई लागेका कुराहरू मैले राग व्यक्त गरेको कुरा हुन्छ तर म जुन ठाउँमा बसेर चाहिँ नि मैले आफ्नो विचार दिएँ भने त्यहाँनिर त्यो विचार कार्यान्वयन गर्ने तहमा पुग्छ कि पुग्दैन त्यो निर्णायक हुन्छ त्यस कारणले हामीले के भने यहाँले भन्नु भने विभिन्न ठाउँहरूमा चाहिँ नि छलफल आदि चिजहरू भइरहेका छन् त्यो व्यवस्थापन त्यो व्यवस्थापन कन्सल्टेसन एउटा समझदारीमा पुग्नका निम्ति प्रयत्न गरिएको कुराहरू होला है समझदारीमा पुग्न कहाँ पुग्न सकिन्छ त दृष्टिकोणका हिसाबले विचारका हिसाबले विधानका हिसाबले विधिका हिसाबले अनि परम्पराका हिसाबले पनि त्यो उपयुक्त छ कि छैन भन्ने कुराहरूको त्यसको गृह कार्य भएको हुनसक्छ भनेर मानौँ हामीले तर त्यो गृह कार्य त्यसको सकारात्मक निकासका निम्ति हुनुपर्छ त्यो भोलि गएर जसरी हामीले भनेका छौँ बैठक बस्नुपर्छ त्यो बैठकमा सकारात्मक निकास अनि यो स्थायी समितिको मिटिङ बस्नलाई बोलाउनलाई खासै समस्या चाहिँ नि कहाँनिर हो के पनि होइन समस्या के पनि हुँदैन विधानले पनि के भन्छ भने तपाईँ 25%ले चाहिँ मिटिङ मागेपछि अनकन्डिसनली मिटिङ बोलाउनुपर्छ जसले मिटिङ माग गरेको छ उसले एजेन्डा दिनुपर्छ फेरि हामी एजेन्डा दिने तरिका जस्तो विशेष अधिवेशन बोला जसले माग गर्छ नि पार्लियामेन्टको त्यसले एजेन्डा दिन्छ त्यही एजेन्डाका निम्ति मात्रै त्यो बैठक हुन्छ त्यो विशेष अधिवेशन हुन्छ ठिक यो पार्टीले मात्र अरू विचारको कुरो पनि छलफल हुन्छ तर मुख्य रूपले जे कारणले बैठक बोलाइएको त्यो एजेन्डामा केन्द्रित भएर बैठक हुन्छ अब हामी के भनिरहेका छौँ भने त्यहाँ अब यी बाहिर विभिन्न खालका प्रचारहरू आएका छन् विभिन्न खालका चर्चा सञ्चार माध्यमहरूमा आएको छ म त्यसलाई आधिकारिक मान्दिनँ आधिकारिक कुन बेला हुन्छ भने तब जो बैठक बसेर निर्णय हुन्छ त्यति बेला आधिकारिक हुन्छ त्यति बेला आधिकारिक हुने दौरानमा मलाई पनि धेरै प्रश्नहरू गरिए होइन तपाईँले राजीनामा मागिएको छ अरे प्रधानमन्त्रीको राजीनामा मागिएको छ कसैले राजीनामै माग्ने हो भने राजीनामा त्यो बैठकमा माग्ने हो बाहिर सार्वजनिकमा आफ्नो पर्सनल कन्ज्युम्सनका निम्ति गर्ने कुराहरू हो बैठकमा राजीनामा माग गर्ने कुरो उसको अधिकारको कुरो हुन्छ राजीनामा माग गर्ने बा होइन राजीनामा दिनुहुन्न भन्ने पनि उसैको त्योभित्रको सदस्यको अधिकारको कुरो हुन्छ के निकाल्ने निष्कर्ष भन्ने कुरा त्यो बैठकमा पुगेपछि मात्रै बल्ल भन्न सकिन्छ अहिले हामी बाहिर चाहिँ नि उसले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने भन्दा पनि म सबभन्दा पहिले के माग गर्छु भने बैठक बोलाउनुहोस् स्थायी समितिको त्यो स्थायी समितिको बैठकमा सबै विचारहरू आउँछन् ती छलफल गरेर त्यहाँको विधिभित्र पार्टीको हाम्रो विधानको विधिभित्र त्यसको निष्कर्ष अनि यहाँको भनाइ अनुसार यहाँले एकदम स्पष्ट रूपमा भन्नुभयो भन्दाखेरिमा पार्टी जुन यो व्यक्तिले के भन्छ यी त्यति ठुला कुराहरू होइन तर पार्टी पद्धति हो भने विधानता जुन एउटा हाम्रो बैठक डाकिएको छ त्यो गरौँ त्यही छलफल हुन्छ त्यहाँ के गर्छ भनेपछि यहाँकै भनाइ अनुसार अब जुन खालको एउटा प्रधानमन्त्रीले पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने जुन कुरा मिडियाहरूले एकदम गहिरो रूपमा उठाएका छन् यो प्रचारबाजी मात्रै हो भन्ने यहाँको भनाइ हो मैले यसलाई के भन्छु भने जब मैले कसैको अभिव्यक्तिको औपचारिक साङ्गठनिक निष्कर्षमा पुग्दैन त्यो चाहिँ के हुँदैन मैले अघि पनि भने इन्डिभिजुअल कन्ज्युम्सनका निम्ति पनि विचारहरू आउने गर्दछन् उसलाई लागेका कुरा पनि सार्वजनिकमा गरे मलाई गुस बुगुस भएपछि त्यसले सार्वजनिक गरेका कुराहरू पनि हुन सक्दछन् है त्यो कुराहरू म त्यसरी पनि लिन्छु तर त्यो चाहिँ नि गर्ने नगर्ने भन्ने कुरा त त्यो आधिकारिक कमिटीले नगरेछ भने त त्यो त आधिकारिक हुँदैन निर्णयमा त हुँदैन त्यो त्यस कारणले त्यो आधिकारिक कमिटीको बैठक बोलाएर मात्र त्यहाँ त्यसबारेमा एजेन्डाहरू राजीनामा दिनुपर्ने हो कि होइन कि होइन कसैलाई दण्डित गर्नुपर्ने हो कि होइन कि घटुवा गर्नुपर्ने हो कि होइन कि उसको काम कार्य उसको चाहिँ जिम्मेवारी खोज्नुपर्ने हो कि होइन कि भन्ने कुरा त त्यहाँ जानु पर्यो नि त पक्कै पनि त्यो नगइकन बाहिरको कुराहरूले मात्रै हल्ला गरेर कुरा भने तर के हुन्छ त भने अब कसैलाई लागेका कुराहरू त बाहिर त उसले बोल्छ अर्को यदि त्यस्तो स्थितिमा माग गरेको वैधानिक तरिकाले माग गरेको बैठकहरू बोलाइएन भने तपाईँलाई मलाई लाग्छ त्यो प्रश्न तपाईँ सोध्दै हुनुहुन्थ्यो पक्कै बोलाइएन भने त्यसले के गर्छ भने त्यसले चाहिँ वास्तविक सङ्कट चाहिँ हो त्यसले सङ्कट निकाल्छ त्यसको समाधान के हुन्छ भने अर्को विकल्प रोज्नुपर्छ त्यो अर्को विकल्प भने अहिले हामीसँग छ हामीसँग दुईटा अध्यक्षको सहमतिमा
बैठक सैठक आदि चिजहरू गर्ने भनेको सहमतिको कार्यप्रणाली भनेको सहमतिको कार्यप्रणाली त भएन। पार्टीले सरकारमा पठाउने हो, सरकार पार्टीको नियन्त्रण होइन, पार्टीको निर्देशन हो है। सरकार भएपछि त त्यो अरू पार्टीको पनि सरकार हो नि, अरू जनताको पनि सरकार हो। तर के हो त भन्दा नि घोषणापत्रमा आधारमा गएका कारणले यो घोषणापत्र कार्यान्वयन गर्नका निम्ति सरकारले गरेको गरेन भन्ने कुरा निगरानी पार्टीले गर्ने कुराहरू, गरेन भने सरकारलाई त्यसलाई व्हिप लगाउने, यो चिज गर भनेर त्यसलाई चाहिँ नि आदेश जारी गर्ने पार्टीलाई त्यो हक राख्दछ। अब गरेन भने हामीसँग अहिलेसम्म विकल्प छ। दुईजनाको सहमति भएन नि, एकजना भए पनि अध्यक्ष दुईवटा छ, कार्यकारी अध्यक्ष हो, एकजना भए पनि बैठक बोलाउनुपर्छ। एकजनाले असहमति भयो भने बैठकमा त बैठक बोलाइसकेपछि औपचारिक त आउनुपर्छ कोही पनि नै है। त्यस कारणले त्यो बैठक बोलाएर भए पनि निकास निकाल्नुपर्छ। अब यदि त्यसरी पनि बैठक बस्न सकेन भने त त्यसले के गर्छ भने अर्को नयाँ सङ्कट सिर्जना गर्छ। हो त्यो नै हो, विस्फोट हुन्छ। त्यति बेला एउटा नयाँ क्राइसिस सिर्जना हुन्छ, पार्टीको राजनीतिक क्राइसिस सिर्जना हुन्छ, त्यति बेला विस्फोट। आज हाम्रो पार्टी कम्युनिस्ट पार्टीको इतिहासमा धेरै पटक विभाजनहरू भएका छन्, विभिन्न कारणले, व्यक्तिको टक्करका कारणले पनि विभाजन भएका छन्, अहिले भने राजनीतिक निर्णयका कारणले विभाजन भएका छन्, सैद्धान्तिक विमतिका कारणले विभाजन भएका छन्। 2017 सालमा राजा महेन्द्रले को गरे भनेपछि यहाँको अब मैले यहाँलाई के कुरामा अलिकति कन्सन्ट्रेट गर्न चाहेँ भने जस्तै जुन एउटा वैधानिक वेबाट वैधानिक बाटोबाट जुन आएको छ त्यसलाई रेस्पेक्ट गरियोस्। यदि त्यसको रेस्पोन्स भएन भने, किनभने अब विधानको रेस्पोन्स भएन भने त्यसैले गएर विधानबाट पनि आउनुपर्ने हुन सक्छ भन्ने यहाँको एकदम त्यो स्वाभाविक हो। किनभने त्यो त नेचुरल राइट हो, प्राकृतिक अधिकार हो। किनभने जुन कुरा विधिभित्रबाट त्यसलाई रेस्पोन्स गरिँदैन भने विधि तोड्छ क्या, होइन। पानीलाई ठिक डोरोमा लगाएर बाँध बाँधेर लिएर गयो भने त्यो पानी कुलोमा गएर चाहिँ खेत सिँचाइ गर्छ। तर त्यो पानीलाई पानीको भोलुमभन्दा सानो बाँध बनाइदियो भने बाँध तोडफोड गरिदिन्छ क्या, न खेत सिँचाइ गर्न पाउँछ न केही हुँदैन। अब यस्तो त्यही कुरो हो त्यो है। त्यस कारणले विधिभित्र भएन भने के हुन्छ, त्यो विधिको ब्रेक गरिसकेपछि कसैले ब्रेक गर्छ भने त्यसको काउन्टरमा पनि फेरि चाहिँ नि अर्को जान सक्दछ, त्यसले दुर्घटना निम्त्याउँछ। अब यहाँसँग म एउटा नागरिक, यहाँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, म एउटा नागरिक, मैले पनि यहाँबाट जान्न पाउने, थाहा पाउनु पर्ने, मैले मेरो अधिकार यहाँसँग राख्नै पर्ने हुन्छ। अब यहाँले यो कुरा अब भन्न मिल्ने नमिल्ने के हुन्छ, अब यहाँले के भन्नुहुन्छ यो यहाँको पाटो भयो। अब मैले यहाँबाट मैले जान्न खोजेँ भनेदेखि वास्तवमा जुन काम गर्नको लागि पार्टीले सरकारलाई खटाएको थियो, सरकारले त्यो खालको गतिविधि नगरेको कारणले र पार्टीले निर्देशन गरेको भन्दा फरक ढङ्गका चाहिँ गतिविधि गरेको हुनाले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले राजीनामा दिनुपर्छ कि पर्दैन भनेर यदि मैले यहाँको स्वरबाट जान्न खोजेँ भने मलाई यहाँले कस्तो उत्तर दिनुहुन्छ? स्पष्ट जवाब छ है। मेरो स्पष्ट जवाब, पार्टीले प्रचण्ड कामरेडलाई अध्यक्ष बनायो, केपी कामरेडलाई पनि अध्यक्ष बनायो। जिम्मेवारी केपी कामरेडलाई संसदीय दलको नेता बनाएर यो देशको प्रधानमन्त्री बनायो हो। प्रधानमन्त्री बनाइसकेपछि टिओआर पार्टीले दियो घोषणापत्र, त्यो टिओआर हो क्या, त्यो टिओआर कार्यान्वयन नभइसकेपछि त्यो कार्यान्वयन नभएको टिओआरको सम्बन्धमा जवाबदेहिता बैठकमा दिनु पर्यो नि। बैठकमा जवाबदेहिता दिने दौरानमा गर्न सकेन, गर्न चाहेन, गर्दा गर्दै भएन, यो तिनटै परिस्थिति हुन्छ। गर्न सकेन क्षमताले भएन, गर्न चाहेन नियतले हो, गर्दा गर्दै भएन उसको त्यो पनि क्षमताले। त्यसको जवाबदिहिता त्यहीँ दिइसके पछाडि अनि के गर्ने हो त, निरन्तरता दिने हो कि होइन कि अर्को पठाउने हो कि होइन, अलिकति यो चाहिँ गर है भनेर फेरि थोपरेर गर्ने, अनि दण्ड थोपरेर गर्ने हो कि, त्यो कुरा त बैठकले निर्णय गर्ने हो। फेरि सार्वजनिकमा फलानाले राजीनामा दिए, फलाना ढिस्कानाले राजीनामा दिए भन्ने भन्दा
तर जनताले त टिप्पणी गर्यो त, विभिन्न क्षेत्रमा टिप्पणी गर्यो, सक्षम भएन। त्यस कारणले हामीले के भने सरकारका कामको पनि मूल्याङ्कन भनेका छौँ क्या। सरकारले गरेका कामहरू कोभिड-19 देखि लिएर अहिलेसम्मका सरकारका कामहरूको पनि मूल्याङ्कन त्यहाँ हुनु जरुरी छ। केन्द्रीय कमिटीको बैठक बसेको थियो मागमा, केन्द्रीय कमिटीको बैठकले पनि थुप्रै कुराहरू गर्यो, छलफल गर्यो, बहस गर्यो, अन्तर्क्रिया गर्यो। थुप्रै अगाडि यहाँसँग राखेको प्रश्न त्यति नै जवाफले खोजेको थियो, यति भए पुग्यो भन्ने यहाँको धारणा हो। अब त्यहाँभन्दा त अहिले त किनभने मैले बाहिर मतलब केन्द्रीय कमिटीको जुन सम्बन्धित कमिटीको बैठकमा बसेर मैले अघि नै आफै भन्दैछु मेरो आधिकारिक विचार त त्यहाँ हुन्छ भने नि त यहाँ मलाई मनमा लागेको तिक्तता पोख्ने हुन सक्ला, मेरो मनमा एउटा कुराहरू होला हैन। तर मैले त्यो मेरो कुरो चाहिँ अफिसियली त्यहाँ राखिसकेपछि मैले सार्वजनिकमा पनि भन्छु। भनेपछि तपाईँले पनि त्यो मिटिङको कुराहरू सुन्न चाहिँ प्रतीक्षा गर्नु होला भन्ने आयो। अफकोर्स त्यो मिटिङको कुरा मिटिङबाट नै निर्णय हुन्छ र मेरो विचार त्यहाँ व्यक्त हुन्छ, त्यहाँ व्यक्त भएको विचार सार्वजनिक हुन्छ। म पार्टीको विधिलाई मान्नुपर्छ भन्नेमा छु, अराजक बन्नु हुँदैन। अराजक बन्यो भने पार्टी अराजकताले पार्टीलाई ठिक ठाउँमा लैजाँदैन। यहाँको शालीनतालाई सबैले सम्मान गर्नुपर्छ। यहाँ एउटा पाकेको परिपक्व नेतृत्व पनि हुनुहुन्छ। यहाँहरूकै भावनाले एउटा सशक्त पार्टीलाई सङ्गठित बनाउनुहोस् र यो मुलुकका जुन जनताहरूले सुख शान्ति पाउन्। अब मैले फेरि सानो जिज्ञासा, लगभग हामी अन्ततिर जाँदैछौँ अनि त्यस पछाडि मैले बजेट सम्बन्धी कुराहरू ल्याएर अन्त गर्छौँ र एउटा कोणबाट केही भन्नाले नेताहरूको नेकपा भित्रैका नेताहरूको के आएको छ भने पार्टी र अध्यक्षबाट राजीनामा दिनु भनेको पार्टी विभाजन गर्ने प्रस्ताव राखेको हो भन्ने पनि छिटपुट त्यस्ता कुराहरू आएका छन्। त्यो कुरा यहाँले थाहा पाउनु भएको छ छैन, अथवा यो कस्तो खालको भनाइयो? हेर्नुहोस्, प्रतिक्रियाहरू विभिन्न ढङ्गले आउँछन् है, स्वाभाविक पनि हुन्छन्, विभिन्न खालका आउँछन्। कसैलाई टेरिफाइड गर्नको निम्ति आउँछ, आतङ्कित पार्ने, यो गऱ्यो भने त पार्टी फुट्छ है। मैले काम गर्न सक्दिनँ, म हट्ने बित्तिकै म हट्ने भन्ने कुराहरू कसैले ल्याइदियो भने अनि म हट्नै हुन्न, हट्ने हो भने मैले पार्टी फुटाइदिन्छु। मेरो मुडाग्रहिता भयो भने अनि विचारको आधारबाट एकता भएको भन्ने ठहर छ र स्वार्थका आधारबाट एक ठाउँमा आएको भन्ने ठहर छ नि त। त्यस कारणले कसैले पनि यो गरेन भने म पार्टी फुटाइदिन्छु अथवा पार्टी फुट्छ भनेर प्रचार गर्छ भने त्यो के हो भने त्यहाँनिर भित्र पनि आग्रह छ भन्ने बुझ्नु पर्यो, त्यसले धम्क्याउँदैछ भन्ने बुझ्नु पर्यो। खबरदार तैँले त्यसो गर्दैन पार्टी फुटाइदिन्छु भने धम्क्याउँदैछ भन्ने कुरो। त्यो धम्क्याउने प्रवृत्ति मार्क्सवाद विपरीत कुराहरू हो। यो पार्टीभित्र धम्क्याउने प्रवृत्ति भनेको मार्क्सवाद विपरीत कुराहरू हो, साङ्गठनिक विचार नीति विपरीत कुरा हो, आचरण विपरीत कुरा हो, अनुशासन विपरीत कुराहरू हो। म अनुशासन विपरीत कुरालाई कसरी म मान्न तयार हुन्छु? हुँदैन नि। त्यस कारणले यो कसैले पनि धम्क्याउने कुरो पनि नगरौँ नि। पार्टीको विधिभित्र बसेर जाउँ। विचार मिलेन भने विद्रोह गर्ने अधिकार हुन्छ है। विचार नमिलेपछि यो मानवीय सार्वभौम अधिकार हो। यो नि मानव जातिको चाहिँ नि सार्वभौम अधिकार हो। जब आफूलाई विचार र दृष्टिकोण नै मिल्दैन, अझ पार्टी भनेको त विचारको एकताको सिम्बल हो। भनेपछि अहिले नेकपामा देखिएको विचारको द्वन्द्व त होइन नि यो त फेरि अब कार्यप्रणालीको द्वन्द्व हो। कार्यप्रणाली कार्यविधिको द्वन्द्व चाहिँ हो। अब कार्यविधिले केले निर्देशित गर्छ त भने विचारले गर्छ। विचारमा विचलन भएपछि कार्यप्रणालीमा पनि विचलन हुन्छ। यसरी हेर्नु पर्यो। हाम्रो औपचारिक रूपले बहसहरू उठेका छैनन् विचारका है। पार्टीभित्र औपचारिकले विचारका बहसहरू उठेका छैनन् एकता पछाडि। तर कसैले मैले जे काम गर्छु मलाई गाइड कसले गर्छ भने मेरो विचारले गर्छ। म जुन विचारमा विश्वास राख्छु त्यही विचारको आधारबाट म अराजकता हुन चाहे भने म अराजकतावादी विचारबाट प्रेरित छु। त्यसो भने नेकपा भित्र देखिएको यो जुन खालको समस्या छ यो विचारकै समस्या हो त? केही विचारकै समस्या हो। अब कसरी समेट्ने हुन्छ त? के पार्टी फेरि विभाजनै हुने हो? होइन, मैले भने नि हजुर हाम्रो त बहसै भएको छैन विचारको मामला हो त। हजुर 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 हामी त व्यवहारबाट नै हामी कहाँ पुगिसक्यौँ त? हामीले कतिपय कुराहरूको गलत गर्दै गइरहेका छौँ व्यवहारैबाट। या अर्को पनि हामीले हेर्नुपर्छ, आजको युगलाई मार्क्सवाद आजको युगमा मार्क्सवादको प्रयोग कसरी गर्ने हो त? न हामी परम्परावादी बनेर मार्क्सवादको प्रयोग गर्न सक्छौँ, न प्रयोगवादका नाममा पुँजीवादी विधिलाई पुँजीवादी पद्धतिलाई हामीले अङ्गीकार गर्न सक्छौँ।
देख्यौ नि मैले अघि भने नि पुँजीवादले मानव अधिकारको स्वतन्त्रताको कुरा गर्यो, कोभिड-19ले सिद्ध्याइदियो सदियो। त्यो पनि त हुँदो रहन्छ नि त। तथाकथित मानव अधिकारको कुरोले पनि नि फेरि मानव अधिकार पनि हामीले के भन्छ नि मानव अधिकार पनि वर्गीय हुन्छ भन्ने हो है। कसैलाई चुस्न पाउने अधिकार, मेरो पुँजी छ मैले सबैलाई काममा लगाएर मुनाफा कमाउँछु मलाई अधिकार हुन्छ है। मेरो श्रमको मूल्य त मैले पाउनुपर्छ, त्यस कारण मलाई काम लगाउनेहरूले मेरो श्रम शोषण गर्न पाउँदैन, श्रम शोषण गरे पनि त्यसको विरुद्धमा विद्रोह गर्ने भन्ने मलाई राइट हुन्छ नि त, त्यो मेरो मानव अधिकार हो। यसरी हेर्नुपर्छ भन्ने लाग्दछ। अब यहाँ अब यो मार्क्सवादसँग जोडिन ठ्याक्क आउनुभयो, मलाई यो कुरा राख्न पनि सजिलो भयो। विशेष गरेर हामी लगभग छलफलको अन्तिमतिर पनि निष्कर्षतिर पनि जाँदैछौँ। यहाँले धेरै राम्रो भनाइहरू पार्टीका विचारहरू राख्नु भएको छ। पार्टीले जुन त्यो आधिकारिक निर्णय भनेको बैठकबाट नै हुन्छ, त्यसको परिपालन सबैले गर्नुपर्छ भन्ने आजको निष्कर्ष हामी यहाँ नै पुगेका हौँ अहिलेसम्मकोमा। अब यो अहिलेको सरकारले तेस्रो बजेट प्रस्तुत गर्दैछ। यो यहाँले मार्क्सवाद पनि ल्याउनु भयो, यो कम्युनिस्टको सरकार हो भनेर सबैले भनिएको छ। अब भनिएको मात्रै हो कि अब हो, अब यहाँहरूले पनि प्रश्न पारिदिनु पर्ला, म भन्छु बजेटले पनि गर्ला। अब विशेष गरेर यो सरकारले बजेटलाई कहाँ कुन कुन कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने एउटा मार्क्सवादी चिन्तकको हिसाबले यहाँले आफ्नो धारणा राख्नुहुन्छ। हामीले सरकारमा पुँजीपतिलाई ल्याएर कम्युनिस्ट पार्टीको शासन व्यवस्था ल्याउँदैनौँ। अहिले सरकारको मन्त्री एकजना पुँजीपति हुनुहुन्छ, दुगड। म एकदम सारमा भन्छु, हामी यति बेला संसदीय व्यवस्था अथवा पुँजीवादी व्यवस्थाको अभ्यास गरिरहेका छौँ। हामीले समाजवादी व्यवस्थाको अभ्यास गरेका छैनौँ। पुँजीवादी व्यवस्थाको अभ्यास गरेर समाजवादमा गइँदैन, जाइँदैन। यति पनि तपाईँ आफू बुझ्दा हुन्छ है। पुँजीवादी व्यवस्थाको अभ्यास गर्ने है, उही लासा जाने कुतीको बाटो भने त्यो चाहिँ हुँदैन। पहिले यसरी बुझ्नु पर्यो। मैले यसलाई अफल्दैन। म के मान्दछु यति बेला भन्दाखेरि हामीले रिभोल्युसन क्रान्तिलाई, मार्क्सवादी विचारका आधारबाट गरिने क्रान्तिलाई पूर्णता दिएर अहिले सरकार सञ्चालनको अवस्थामा पुगेका होइनौँ। हिजोको आन्दोलनमा पुँजीपति वर्गसँग पनि सामन्तवादी शक्तिहरूसँगको जुझ्ने दौरानमा उनीहरूसँग मोर्चाबन्दी गरेर हामी आएका हौँ। त्यही पनि त बजेटलाई कहाँनिर म अब त्यो बेलामा आएका कारणले, तर हामी निर्वाचनमा अहिलेको कम्प्रोमाइज्ड कन्स्टिट्युसन, सम्झौतामा बनेको मूल कानुनको आधारमा हामी निर्वाचनमा गयौँ र हामीले बहुमत प्राप्त गऱ्यौँ। बहुमत प्राप्त गरिसके पछाडि हामीले अहिले कम्युनिस्टको सरकार, कम्युनिस्ट पार्टीका नेताहरू सरकारको नेतृत्व गरेका छन्, सही हो, तर कम्युनिस्ट सरकार चाहिँ होइन भन्ने हो मेरो। अब सिधा सिधा कुरा गर्ने, किन भन्दाखेरि हामीले आर्थिक सामाजिक क्षेत्रमा परिवर्तन ल्याउनु पर्यो नि त। पर्यो है। कम्युनिस्टको सरकारका आधारभूत कुराहरूमा हामीले निजीकरणको प्रोत्साहन गर्ने अनि समाजवाद र साम्यवाद आउँछ, यो हो नि त हाम्रो। तर अहिले न्यूनतम रूपमा के हो भने सुधारका कार्यक्रमहरू ल्याऊ। त्यो के हुन सक्छ? आत्मनिर्भर बनाउने कार्यक्रम न। अहिले पुँजीवाद धाराशायी भइरहेको छ। के ल्याऊ? हामीसँग हाम्रो आन्तरिक स्रोत, हामी रेमिटेन्समा आधारित भएर हामीले वैदेशिक के अरे मुद्रा आर्जन गरेका थियौँ हो, रेमिटेन्स आधार। नेक्स्ट इयर रेमिटेन्स धेरै ठुलो मात्रामा घट्दैछ। विश्व अर्थतन्त्र त डामाडोल भएको छ। अहिले बेरोजगार करोडौँ बेरोजगार भइसके, अनि त्यसले रेमिटेन्स त आउँदैन, अनि विदेशी मुद्रा आर्जन हुँदैन। विदेशी मुद्रा आर्जन नभइसकेपछि हामीले विदेशबाट आयात गर्ने चिजहरूको कमी हुन जान्छ। त्यसकारण हाम्रो अबको बजेटको कन्सन्ट्रेसन के हो भने उत्पादन वृद्धिका निम्ति कृषिमा सबभन्दा बढ्ता जोड दिउँ। कृषिमा जोड दिउँ र कृषि उत्पादकता निम्ति गर्नुपर्ने चिज के हो त भन्दाखेरि बिउमलको कारखानाहरूको उत्पादन गर, सिँचाइका उहरूको व्यवस्था गर हैन, अनि त्यसपछिबाट त्यसको फर्टिलाइजरहरूको उत्पादनको व्यवस्था गर। हाम्रो कृषिमा सबभन्दा पहिलो त्यहाँ दिउँ। अथवा पशुपालन सम्बन्धी कृषिसँग जोडिएको पशुपालन भयो, तपाईँ हर्बल
हर्बल चाहिँ नि जडीबुटी उत्पादनहरू भयो, फलफुलहरू उत्पादनहरू भयो, हाम्रो त्यो चाहिँ नि त्यसमा जोड दिनु पर्यो पहिलो है। दोस्रो, हामी कसैसँग प्रतिस्पर्धा गर्नु नपर्ने पर्यटन हो त्यो। हजुर हजुर। यति बेला यो कोभिड महामारीले पर्यटन पनि हाम्रो विदेशबाट आउने, हेराउने, देखाउने र हामीले पैसा लिने गरेन हो। अहिले त्यो पनि हाम्रो विदेशबाट नआएसम्म आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने बाहेक अन्तर्राष्ट्रिय पर्यटन हाम्रो कमजोर हुन जान्छ। अब त्यहाँ ध्यान दिने हो। हाम्रो अर्को हामीसँगै भएको पर्यटन, यो पर्यटन भनेको कसैसँग प्रतिस्पर्धा गर्नु नपर्ने चिज हो क्या, प्रकृतिले हामीलाई दिएको छ। तेस्रो अर्को चाहिँ भने हामीले ऊर्जा क्षेत्रको विकास, हामी खरबौँ रुपियाँ खर्च गरेर, अरबौँ डलर खर्च गरेर हामीले ऊर्जा किनिरहेका छौँ। हामीले तेल किनेका छौँ, ग्यास किनेका छौँ हैन। हामी आत्मनिर्भर बन्न सक्ने हाम्रो ऊर्जा के हो भने जलस्रोत हो, जल ऊर्जा हो। त्यसमा कन्सन्ट्रेट गरौँ र त्यो बेच्ने अभिप्राय होइन, आन्तरिक खपतको अभिप्रायबाट जाऊ। नेसनल उपभोग बढाउनका निम्ति ऊर्जालाई के चाहिन्छ, विद्युतलाई के चाहिन्छ भने ट्रान्समिसन कम्पनी, ट्रान्समिसन नेटवर्कहरू विस्तार गरौँ। जनतालाई त्यसले विद्युत बाल्ने मात्रै होइन, त्यो विद्युतबाट ऊ आफैमा आन्तरिक स्रोतहरूका आधारबाट, आन्तरिक कच्चा पदार्थको आधारबाट उद्योगको विकास दिशामा जान्छ। यहाँ यो दिशातिर जाऊ। शिक्षामा जोड देऊ, शिक्षालाई आत्मनिर्भर बनाऊ र राष्ट्रिय शिक्षा। अहिले निजीकरणलाई जोड दिने, शिक्षामा निजीकरण व्यापारीकरण हो त्यो होइन, शिक्षामा धेरै खर्च गर। अर्को स्वास्थ्यमा खर्च गर, त्यो जनताको सार्वभौम अधिकार हो, बाँच्ने अधिकार, सार्वभौम अधिकार। स्वास्थ्यमा जनताको निम्ति लगानी गर। यीका नि क्षेत्रहरू। रिसर्चमा जाऊ, अनुसन्धानमा जाऊ। अनुसन्धानमा त हाम्रो त असाध्यै 0 कति पो छ त हाम्रो अनुसन्धानमा हुने खर्च। जबकि संसारका यी पनि हामीले कर्पोरेट हाउसले आफ्नो मुनाफाको 10% त अनुसन्धानमा खर्च गर्छ। उसको आफ्नो माल आकर्षक बनाएर बेच्नका निम्ति कस्तो मोडालिटी बनाउने, कस्तो गुण चाहिँ तत्त्वको विकास गर्ने हो भन्ने कुरा उसले अनुसन्धानमा आफ्नो नाफाको, आफ्नो खर्चको 10% खर्च गर्छ। तर राज्यले अनुसन्धानमा 0.0 कति % पो छ त, मलाई ठ्याक्कै अहिले एक्ज्याक्टली आएन त्यो। हामी त्यतापट्टि गएकै छैन। हामी किन भन्दाखेरि हामी डिपेन्डेन्ट स्याटेलाइट इकोनोमी हामी चलाएर पक्कै पनि अरू मुलुकले गरिदिएका, हामी किनेर खाने व्यापारी भन्नाले उपभोग गर्ने बानी हो। त्यस कारणले अब हामीलाई आत्मनिर्भर अर्थतन्त्रको विकासको मोडालिटीमा बजेट त्यो दिशातिर हुनुपर्छ। मेरो अपेक्षा त्यो हो। अनि यहाँहरूसँग यहाँले लगभग जे कुरा बजेट यतातिर कन्सन्ट्रेट होस् भन्ने खालको जुन सबैले आम नेपालीहरूले महसुस गरेको क्षेत्र पनि यही हो। किनकि यहाँले जुन व्यक्त गरेका जुन क्षेत्रहरू छन् ती क्षेत्र भनेको ती हाम्रा आफ्नै क्षेत्र हुन्, कसैसँग प्रतिस्पर्धा गर्न पर्दैन, हामीसँगै छ जुन सबैले हेरेका छन्। अब पार्टीले यहाँहरू जस्ता व्यक्तित्वहरूको के यो बजेटिङ सम्बन्धी केही सल्लाह सुझावहरू माग्छ कि माग्दैन? छोटोमा अब यसलाई चाहिँ राख्दै केही छैन। बजेट पार्टीसँग बजेटबारे छलफल गर्ने, के गर्नु कसो गर्नु भन्ने कुराहरू छैन। ल तपाईँहरूका विकासका आयोजना के छन् ल्याउनुहोस् भनेर चाहिँ नि मन्त्रालयहरूले भन्दै अहिले सांसदहरूलाई भनिरहेको छ अरे, त्यही मात्रै सुनिरहेको छु। अब म यो मेरो डिमान्ड हो, यो दिशातिर ओरिएन्ट हुनुपर्छ भन्ने, यसले समाजवादको दिशा दिन्छ भन्ने हो। समाजवादको दिशा दिन्छ। समाजमा अर्को सबभन्दा तल्लो वर्ग त्यसलाई उठाउनका निम्ति माथिल्लो वर्गलाई प्रोग्रेसिभ ट्याक्सेसन सिस्टम लागू गरेर आम्दानी बनाऊ है, एक प्रगतिशील कर प्रणाली गरेर आम्दानी विस्तार गर, आम्दानी चाहिँ नि ऊ गर। हामीसँग छ आन्तरिक स्रोतहरूको परिचालन गर्न सक्ने, हामीसँग त्यो आधार छ। तर के छ भने हामीलाई हस्तक्षेप के छ त भन्दाखेरि अहिले विश्व अर्थतन्त्रमा नियन्त्रण गरिरहेका विश्व ब्याङ्क, एडिबी, IM इन्टरनेसनल मोनेटरी फन्ड जस्ताहरूले डिक्टेट गरिदिन्छन् है। हामीलाई आत्मनिर्भर हुनुभन्दा पनि प्यारासाइट बन्नका निम्ति डिक्टेट गरिरहेका छन्। र त्यस्तै मान्छेहरूले त्यो राज्य व्यवस्थामा बजेट निर्माणमा अहिले भूमिका निर्वाह गरिरहेका छन्। प्यारासाइट नेचरले लिड गर्यो। अनि जनताले सामाजिक सुरक्षाबाट मलाई सामाजिक सुरक्षा दे भनेर कराउनु पर्ने स्थिति है। जस्तो यो चाहिँदैन के समाजवाद भनेको कम्युनिस्ट मुलुक मात्रै भएर मात्रै समाजवादका भ्रूणहरू तयार हुन्छन् भन्ने होइन। श्रीलङ्का पुँजीवादी मुलुक हो, शिक्षा स्वास्थ्य फ्री छ, हामीले गर्नु पर्दैन।
हामी त्यो दिशामा ओरिएन्ट हुनु अब पर्दैन हामी यसमा पनि चाहौँला हो त्यस्ता कुराहरूको निम्ति बजेट कन्सन्ट्रेट हुनुपर्दछ हजुर अब यहाँ जाँदै गर्दाखेरिमा यो यहाँ एउटा अत्यन्त लामो अनुभव भएको व्यक्तित्व र पार्टीको शक्तिशाली पार्टीको जिम्मेवार नेता यहाँ आउनु भएको छ यो मिथिला नेपाल टेलिभिजनलाई यहाँले के सुधार दिएर जान चाहनुहुन्छ पहिलो कुरो त यहाँसँग पहिलो परिचय भयो मिथिला नेपाल टेलिभिजनको एउटा यसको ब्रोडकास्टिङ मोडालिटी नै अरूभन्दा भिन्न रहेछ मैले अहिले बुझेँ यही ब्रोडकास्टिङ मोडालिटी भिन्न रहेछ अब मलाई यो ब्रोडकास्टिङ मोडालिटीले त्यसको जनताको प्रतिक्रिया कस्तो आउँछ त्यो चाहिँ हेर्नुपर्ने छ है म के भने सबभन्दा पहिले राष्ट्र र जनताप्रति उत्तरदायी बन्नुहोस् मिडिया समर्पित बन्नुहोस् राष्ट्र रहेन तपाईँको मिथिला रहन्छ त्यस कारणले त्यसप्रति समर्पित होस् र यो कुनै दुराशयबाट प्रभावित प्रयोग गर्ने प्रयोग थलो नबन्नुहोस् मेरो सुझाव जनता र राष्ट्रप्रति समर्पित बनिराखोस् यही मेरो शुभकामना यहाँलाई धेरै धेरै धन्यवाद यहाँ जस्तो व्यक्तित्व आइदिनु भयो कति व्यस्त हुनुहुन्छ अहिलेको लकडाउनमा पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यो देशको तरङ्गित अवस्थामा यहाँ आउनु नै हाम्रो लागि यो गर्वको कुरा पनि हो आइदिनु भयो पुनः यहाँलाई धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू अब हामीले एउटा अग्रज त्यसमा पनि मैले उहाँलाई भने मार्क्सवादी अग्रज जुन उहाँले आफ्ना विचारहरू राख्नु भएको छ र बजेट सम्बन्धी के कुरामा फोकस गर्नुपर्छ केलाई मुख्य रूपमा हेर्नुपर्छ र कहाँ कन्सन्ट्रेट हुनुपर्छ भनेर उहाँले एकदमै राम्रो तरिकाले उहाँले चाहिँ नि सजेस्ट गर्नुभएको छ उहाँलाई धेरै धेरै यो हाम्रो मिथिला नेपाल टेलिभिजनको मिथिला बहसबाट हामी धेरै धन्यवाद दिन चाहन्छौँ र यस्तै सुझावको हामी अपेक्षा पनि गर्छौँ र दर्शक महानुभावहरूलाई मेरो आग्रह पनि के रह्यो भनेदेखि यस्ता व्यक्तित्वहरूको विचारलाई समाजमा लानको लागि यहाँहरूले पनि भूमिका खेलिदिनुपर्छ यहाँहरूले पनि भूमिका निभाइदिनुपर्छ त्यसको लागि हाम्रो टेलिभिजन हेरिदिनको लागि मैले अनुरोध गर्दै यो कार्यक्रम युट्युबमा पनि जान्छ यहाँहरूले युट्युबमा कमेन्ट गरिदिनु भयो भनेदेखि युट्युबलाई सब्स्क्राइब गरिदिनु भयो भनेदेखि र यो कार्यक्रम फेसबुकमा पनि जान्छ फेसबुकलाई यहाँले चाहिँ नि सब्स्क्राइब गरिदिनु लाइक र कमेन्ट लेखिदिनु भयो भनेदेखि यस्ता दिग्गज व्यक्तित्वहरूको विचार समाजमा जान्छ जसको कारणले समाज परिवर्तनको लागि हामी सुखी हुनको लागि ठुलो पहल कदमी हुनेछ यहाँहरूको एउटा सब्स्क्राइब र एउटा कमेन्टले भन्दै म यस्ता छलफलहरू पुनः ल्याउने छु आजलाई म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद